सान्दर्भिकतामाथि प्रकाश पार्नुहोस्। यो तिनवटा क्वेसनको चाहिँ म पालै पालो आन्सर गर्छु। फर्स्ट क्वेसन, नेपालको निजामती सेवामा ट्रेडिङ एन्ड डेभलपमेन्टको भूमिका के छ, यसको समस्या के छन्, सुधारका उपायहरू के के छन्। अहिले सबै गभर्मेन्ट पनि ई गभर्नेन्समा गइरहेछ र हरेक समय सरकारी कर्मचारीहरू अपडेट हुन जरुरी छ। ओभर टाइमदेखि लिएर पहिलाका नागरिक बडापत्र र सुशासनको अवधारणा आइरहेको छ। सरकारको समृद्ध नेपाल, सुखी नेपालीको चाहना पूरा गर्ने सम्पूर्ण अभिभारहरू सरकारी कर्मचारीको माथि हुने हुनाले ट्रेनिङ एन्ड डेभलपमेन्टमा चाहिँ सरकारी कर्मचारीको भूमिका चाहिँ धेरै हुन्छ। किनकि जति धेरै ट्रेनिङ दिनुहुन्छ त्यति नै कर्मचारीले नयाँ नयाँ कुराहरू सिक्न पाउँछ, मोटिभेटेड हुन्छ र उसको काम गर्ने तौर तरिकाहरू फरक हुन्छ। यसका समस्या के छन् भन्दाखेरि सबै कर्मचारीहरू एउटै जेन्डरको हुनुहुन्न, सबैको पर्सेप्सन लेभल सेम हुँदैन र एउटै ट्रेनिङले सबै डिफ्रेन्ट खालको अर्गनाइजेसनहरूलाई काम नलाग्न सक्छ। स्वास्थ्यको मान्छेहरू अर्थ मन्त्रालयमा जाँदा छुट्टै ट्रेनिङ चाहिन्छ होला, यदि अर्थ मन्त्रालयको मान्छे महालेखा परिषदमा जानुहुन्छ भने छुट्टै ट्रेनिङ चाहिन्छ होला। उहाँको जुन जब रोटेसन छ नि, हरेक चोटि जब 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 रोटेसन हुन्छ तब तब चाहिँ ट्रेनिङ डिजाइन गर्न जरुरी छ। त्यसरी एउटा प्लेन भेनिला ट्रेनिङ बनाएर चाहिँ सबै डिपार्टमेन्टलाई काम नगर्न सक्छ। हरेक डिपार्टमेन्ट अथवा हरेक गभर्मेन्टका अर्गनाइजेसनहरूको सिन्सियरिटी फरक हुन्छ। गृहमन्त्री जति संवेदनशील हुनुपर्छ अथवा गृह मन्त्रालयको पोस्ट जति संवेदनशील छ त्यति पोस्ट संवेदनशील अहिलेको कन्डिसनमा वातावरण मन्त्रालय नहुन सक्छ। किनकि वातावरण मन्त्रालय चाहिँ पहिला खान पुगेपछिको वातावरण हो। पहिला भनेको चाहिँ अमन चयन, शान्ति सुरक्षा र मान्छे उभिन सक्नुपर्ने हुन्छ। त्यसरी गृह मन्त्रालय धेरै इम्पोर्टेन्ट छ। यसरी गर्दाखेरि चाहिँ समस्याहरू चाहिँ के हो भन्दाखेरि राइट पिपुल एट राइट प्लेस एट द राइट टाइम अनि राइट डिजाइन अफ ट्रेनिङ चाहिँ अहिलेको समस्या हो। सायद त्यो नहोला, एकचोटि लगेर स्टाफ कलेजमा 6 महिना दिएको ट्रेनिङले चाहिँ उसको जिन्दगीभरि चाहिँ पुग्दैन। अनि ट्रेनिङ गर्दाखेरि चाहिँ हामी खतरा खतरा विश्वको इक्जाम्पल दिन्छौँ, नेपाल सिङ्गापुर किन हुँदैन, मलेसियामा यस्तो हुन्छ भने, वाइ नट वी आर इन्भेस्टिङ द मनी टु द आवर इम्प्लोइज अथवा गभर्मेन्ट कर्मचारीहरूलाई किन पैसा नदिने, उनीहरूलाई किन खर्च नगर्ने र उनीहरूसँग भएका इफिसियन्सीहरूसँगै इमोसनहरू कसरी म्यानेज गरिरहेछ। जसरी फ्यामिलीसँग छुट्टिएर बस्नुपर्ने हुन्छ, भर्खरै 3 महिना सुत्केरी बिदा पाइसकेको जुन कर्मचारीले सानो काके नानी चाहिँ कहाँ छोडेर अफिसमा गएर राम्रोसँग कार्य पर्फर्मेन्स गर्न सक्छ। यसरी हरेक मान्छेका आवश्यकताहरू पहिला परिपूर्ति गरेर मात्रै गभर्मेन्टले आफ्ना आवश्यकताहरू कर्मचारीबाट परिपूर्ति गराउन सक्छ। यससँगै रिलेटेड अर्को क्वेसन छ, नेपालमा कर्मचारीको तालिमको लागि 3% अनिवार्य खर्च गर्नुपर्ने छ, सान्दर्भिकता कति छ भने, जुन 6 रिसोर्सेसको कुरा गरेको थिएँ मैले अगाडिको सेसनमा, मेन मेथड मेथोडोलोजी मेटेरियल र मसिन, यो 6M मा 5M चलाउने काम चाहिँ मेनले गर्छ। त्यसैले गर्दाखेरि मान्छेमा इन्भेस्टमेन्ट गर्न जरुरी छ, किनकि द्याट इज नट पेरिसेबल एन्ड द्याट इज योर एसेट्स। अनि जब जब कर्मचारीहरू संस्थानको लागि काम गर्छन्, जब जब कर्मचारीहरू देशको लागि काम गर्छन्, जब जब कर्मचारीहरू पोजिसनको लागि काम गर्छन्, तब त्यो देशको मुहारमा धेरै खुसी र परिवर्तनहरू आउन सक्छ। यसको लागि कर्मचारीहरू मोटिभेट हुन जरुरी छ। अर्को छ, तालिमलाई अनिवार्य आवश्यकता अनुसार वा ऐच्छिक कुन रूपमा प्रदान गर्नुपर्छ र किन, इट डिपेन्ड्स। कोही भर्खरै कुनै पनि सेवामा नयाँ आउनु भएको छ भने उहाँलाई पुरै कोर्सको ट्रेनिङ चाहिएला, कोही एक्सपिरियन्स आउनु भएको छ भने उहाँलाई कम ट्रेनिङ चाहिएला। यदि अर्थ मन्त्रालयमा काम गर्ने मान्छे र स्वास्थ्य मन्त्रालयमा काम गर्ने मान्छेको पोजिसन एक्सचेन्ज भयो भने, रोटेसन भयो भने लाइक ट्रेनिङ पनि डिफ्रेन्ट टाइपको चाहिन्छ। त्यही भएर यो कुरा चाहिँ डिपेन्ड्स हुन्छ मान्छेको पर्सनालिटी, लर्निङ एक्सपिरियन्स। कोही कोही मान्छेहरू यति धेरै एक्टिभ हुनुहुन्छ कि उहाँ युट्युब हेरेर, गुगल गरेर, साथीहरूलाई सोधेर अथवा आफ्नो पियर अथवा सिनियरलाई पछ्याएर पनि तपाईँले ट्रेनिङ नदिए पनि उहाँ ट्रेनिङ बराबरको कामहरू गर्न सक्नुहुन्छ। मान्छेको लर्निङ एटिट्युड कति हुन्छ, त्यही भएर यो कुरालाई ए टु जेड भन्दा पनि डिपेन्ड्स कर्मचारी र काम गर्ने नेचर, उहाँको उमेर र उहाँको कार्यकुशलता र उहाँको लर्निङ बिहेभियरमा चाहिँ यो सबै कुराहरू हुन्छ। तालिम उपयुक्त नभएमा पढ्न सक्ने अवसरहरू के के हुन्? तालिम भनेको इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट अफ टाइम, मनी
एन अदर रिसोर्सेस यदि हामी एचआर भन्दा बित्तिकै राइट प्लेस एट द राइट टाइम एट द राइट पिपुल भन्छौँ ट्रेनिङ पनि राइट नै हुन जरुरी छ यदि रङ भयो भने इट इज जस्ट मिसयुज वेस्ट अफ टाइम तपाईँ र म नेपाली र इङ्ग्लिस बाहेक केही पनि बुझ्दैनौँ भने तमिल मुभी हेरेर के गरिने पछाडिको सिन मात्रै फ्लो भएको हेर्ने त्यसको कुनै युज हुँदैन उपयोगिता हुँदैन त्यही भएर रिसोर्सेस आर इम्पोर्टेन्ट फर द अर्गनाइजेसन यो रिसोर्सेसहरूको युज गर्दा चाहिँ हामीले एकदम आफ्नै पकेटको पैसा गए चाहिँ अर्गनाइजेसनको रिसोर्सेसहरू पनि सेभ गर्न जरुरी छ टाइम अनुसार कर्मचारीको लागि चाहिँ राइट ट्रेनिङहरू डिजाइन गर्न जरुरी छ धन्यवाद अरू केही क्वेसन छ भने यसको तल कमेन्ट गर्न नबिर्सिनु होला आई वुड लाइक टु से गुड लक टु अल द एक्जाम प्रिपेरेसन अर भ्युअर अनि केही कमेन्ट छ भने चाहिँ तल झिझो नमानिकन कमेन्ट गरिदिनु न अनुरोध गर्छु धन्यवाद गुड नाइट